साथीहरू नमस्ते, स्वागत छ यहाँलाई। आज यो नेपाल सरकारको राष्ट्रिय परीक्षा बोर्डले पदपूर्ति रिक्त रहेका पदपूर्तिका लागि ठुलो मात्रामा भ्याकेन्सी माग गरेको छ र यो 3 किसिममा लोकसेवा आयोगसँग सम्झौता गरी उसले चाहिँ सहमति गरी 3 किसिमका परीक्षाबाट चाहिँ उसले रिक्त रहेका पदपूर्ति गर्दैछ र एउटा चाहिँ ज्येष्ठता तथा कार्य सम्पादन तथा कार्यक्षमताको मूल्याङ्कनको आधारमा परीक्षा लिँदैछ। अर्को चाहिँ खुला तथा आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा परीक्षा लिँदैछ। अर्को भनेको के हो त भन्दा सीमित आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा चाहिँ उसले आफ्ना रिक्त रहेका पदपूर्तिहरू गर्दैछ। र जति पनि साथीहरूले एसई दिएर तपाईँले एसई पास आउट गरिसक्नु भएको छ वा +2 अध्ययन गर्दै हुनुहुन्छ, तपाईँ एसई पास गरिसकेका वा +2 पास गरिसकेका विद्यार्थीले पनि यसमा इक्जाम दिन पाउनुहुनेछ। र यहाँ सामान्य प्रशासन तर्फको पनि माग गरिएको छ र विभिन्न किसिमका यहाँ माग गरिएको छ। विशिष्ट पदहरू र सामान्य पदहरू पनि माग गरिएको छ। सुरुमा चाहिँ म तपाईँले जानकारी दिन चाहन्छु, यो ज्येष्ठता र कार्य सम्पादन तथा कार्यक्षमताको मूल्याङ्कनद्वारा हुने बढुवा दरखास्त आह्वान गरिएको सूचनाको यो तपाईँले म संक्षिप्त माथि यहाँ लेखिएको छ, म तपाईँलाई त्यो पढेर पनि सुनाउँछु, तपाईँले ध्यान दिएर हेर्नुहोला। लोकसेवा आयोगबाट सहमति प्राप्त भए बमोजिम यस बोर्ड र बोर्ड अन्तर्गतका कार्यालयहरूमा रिक्त रहेका निम्न पदहरूमा ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा तथा कार्यक्षमताको मूल्याङ्कनद्वारा हुने बढुवाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले यस बोर्ड र बोर्ड अन्तर्गत कार्यालयहरूमा कार्यालय कर्मचारीहरूमध्ये राष्ट्रिय परीक्षा बोर्डका कर्मचारीहरूको सेवा शर्त र सुविधा सम्बन्धी विनियम 2076 को विनियम 22(2) बमोजिम सम्भाव्य उम्मेदवारहरूले तोकिए बमोजिम फारम भरी राष्ट्रिय परीक्षा बोर्ड सानोठेमी भक्तपुरमा प्रथम पटक सूचना प्रकाशन भएको मितिले 30 दिनभित्र रितपूर्वक बढुवाको दरखास्त फारम बुझाउनु हुन यो सूचना प्रकाशन गरिएको छ भनेर भनिएको छ। कमा छ ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवा भनेको छ। यसमा चाहिँ माग गरिएको छ कि श्रेणी चाहिँ अधिकृत प्रथम हो। अधिकृत प्रथममा प्रशासन अनि समूह भनेको प्रशासनै छ। अनि यसमा माग सङ्ख्या 2 जना हो, 2 जना माग गरिएको छ। त्यसै गरी यसमा चाहिँ महाशाखा प्रमुख परीक्षा नियन्त्रक पदमा माग गरिएको छ। त्यसै गरी पद भनेको उपसचिवमा चाहिँ अधिकृत द्वितीय सेवा प्रशासन अनि समूह पनि प्रशासन हो। माग सङ्ख्या चाहिँ पद सङ्ख्या 6 जना माग गरिएको छ। त्यस्तै शाखा अधिकृत पदको अधिकृत तृतीय पदमा प्रशासन सेवा समूह पनि प्रशासन अनि 7 जना माग गरिएको छ। त्यस्तै लेखा अधिकृतमा पनि अधिकृत तृतीयको लेखा अधिकृतमा प्रशासन सेवाको लेखा समूहमा कतिजना माग गरिएको छ भन्दा 1 जना माग गरिएको छ। त्यस्तै कम्प्युटर अधिकृतमा अधिकृत तृतीयबाट प्राविधिक सेवा प्राविधिक अनि समूह पनि प्राविधिकबाट 1 जना माग गरिएको छ। र त्यसै गरी सूचना प्रविधि अधिकृत गरेर अधिकृत तृतीय श्रेणी अधिकृत तृतीय, त्यसै गरी सेवा प्राविधिक र समूह पनि प्राविधिक गरी 1 जना माग गरिएको छ। र त्यसै गरी यहाँ कार्यक्षमताको मूल्याङ्कनद्वारा हुने बढुवामा माग गरिएको छ कि महाशाखा प्रमुख परीक्षा नियन्त्रकमा अधिकृत प्रथम, यसमा चाहिँ प्रशासन अनि समूह पनि प्रशासन रहेको छ, 2 जना माग गरिएको छ। त्यस्तै उपसचिवमा अधिकृत द्वितीय प्रशासन सेवा प्रशासन अनि समूह पनि प्रशासनबाट 6 जना माग गरिएको छ। त्यस्तै द्रष्टव्यमा भनिएको छ, यो मैले तपाईँलाई पढेर सुनाइन, तपाईँ आफै यो हेर्न सक्नुहुन्छ। भिडियोलाई पज गरेर आफै सो अध्ययन गर्नु होला, तपाईँले यहाँ हेर्नु होला के भनेको छ भनेर। अनि त्यस पछाडि तपाईँले रहेको छ अब चाहिँ यहाँ खुला तथा आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा हुने पदपूर्ति सम्बन्धी दरखास्त आह्वान गरिएको सूचना भनेर भनिएको छ। यो चाहिँ लोकसेवा आयोगसँग त्यही नै हो, समझदारी भइसकेको छ। समझदारी भए बमोजिम रहेका त्यो रिक्त रहेका यो जुन परीक्षा बोर्डको कार्यालय
मा रिक्त रहेका निम्न पदहरूमा खुला तथा आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा पद पूर्ति गर्नुपर्ने भएकोले यो राष्ट्रिय परीक्षा बोर्ड र बोर्ड अन्तर्गतका कार्यालयहरूमा कार्यरत कर्मचारीहरूमध्ये राष्ट्रिय परीक्षा बोर्डको कर्मचारीको सेवा शर्त र सुविधा सम्बन्धी विनियम 2076 को विनियम 22(2) बमोजिम तोकिएको योग्यता पुगेका उम्मेदवारहरूबाट यो सूचना प्रथम पटक प्रकाशन भएको मितिले 30 दिनभित्र नियमित शुल्कमा र दोब्बर शुल्क तिरी थप 2 भनेको सब 7 दिन भनेको यो चाहिँ 1 साताभित्र तोकिएको बमोजिम फारम भरी राष्ट्रिय परीक्षा बोर्ड सार्वजनिक भक्तपुरमा दरखास्त फारम बुझाउनु हुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ भनिएको छ। अनि विज्ञापनको सूचना बोर्डको वेबसाइट www.neb.gov.np मा गएर पनि राखेको छ भनेर भनिएको छ। अनि यसमा पदहरू के रहेका छन्, माग गरिएका पदहरू तपाईले एकदम नआत्तिएर हेर्नु होला। म तपाईलाई यहाँ देखाउँछु। यो तपाई खुला र आन्तरिक प्रतियोगितात्मक परीक्षाबाट माग गरिएको हो। महाशाखा प्रमुख परीक्षा नियन्त्रकमा यो श्रेणी अधिकृत प्रथम हो, प्रशासन सेवा हो अनि यसमा समूह पनि प्रशासन नै हो। यसमा आन्तरिक प्रतियोगिताबाट चाहिँ 1 जना माग गरिएको छ। त्यस्तै उपसचिव पनि अधिकृत द्वितीयको यो प्रशासनबाट आन्तरिक प्रतिस्पर्धाबाट 3 जना माग गरिएको छ। अनि उपसचिवमा पनि अधिकृत द्वितीयमा प्रशासनबाट खुलाबाट 1 जना माग गरिएको छ। अनि शाखा अधिकृत तृतीयको प्रशासनमा आन्तरिक प्रतियोगिताबाट 3 जना माग गरिएको छ। त्यस्तै शाखा अधिकृतको यो अधिकृत तृतीयको प्रशासनमा पनि खुलाबाट 8 जना माग गरिएको छ। त्यस्तै गरी शाखा अधिकृतको अधिकृत तृतीयको प्रशासनमा महिलाबाट 2 जना माग गरिएको छ। त्यस्तै गरी आदिवासी जनजातिबाट 2 जना, मधेसीबाट 2 जना र यो लेखाको चाहिँ अनि यो मधेसीबाट 2 जना, दलितबाट 1 जना माग गरिएको छ। त्यस्तै लेखा अधिकृतको अधिकृत तृतीयमा प्रशासनबाट लेखा समूहको मा चाहिँ यो खुलाबाट हो। खुलाबाट चाहिँ कति माग गरिएको छ भन्दा 1 जना माग गरिएको छ। अनि महिला पनि लेखा अधिकृतमै महिला पनि 1 जना माग गरिएको छ। त्यस्तै माग गरिएको छ कि कम्प्युटर अपरेटर अधिकृत तृतीयको प्राविधिक तर्फ खुलाबाट 1 जना माग गरिएको छ। त्यस्तै सूचना प्रविधि अधिकृतमा अधिकृत तृतीयको यो पनि खुलाबाट यहाँ पनि 1 जना माग गरिएको छ। त्यस्तै गरी पुस्तकालय अधिकृतमा पनि अधिकृत तृतीयकै हो, प्राविधिक तर्फ पर्छ, खुलाबाट यहाँ पनि 1 जना माग गरिएको छ। त्यस्तै गरी कानुन अधिकृतमा यो पनि अधिकृत तृतीय हो, प्रशासन अन्तर्गत पर्दछ, यो प्रशासन अधिकृत पर्दछ। यसमा चाहिँ कानुन समूह सेवा कानुन हो अनि यसमा सेवा प्रशासन समूह कानुन हो। अनि खुलाबाट चाहिँ 1 जना माग गरिएको छ। त्यस्तै यहाँ माग गरिएको छ कि प्रशासन सहायक भनिएको छ। प्रशासन सहायकमा प्रशासन प्रथम भनिएको छ यहाँ। अनि प्रशासनमा यहाँ कति माग गरिएको छ भन्दा प्रशासनमा हेर्न सक्नुहुन्छ, खुलाबाट 15 जना माग गरिएको छ, महिलाबाट 4 जना माग गरिएको छ, आदिवासी जनजातिबाट 3 जना माग गरिएको छ, मधेसीबाट 3 जना माग गरिएको छ, दलितबाट 1 जना अनि अपाङ्गबाट 1 जना माग गरिएको छ। त्यस्तै लेखा सहायकमा यो प्रशासनको लेखा समूहमा खुलाबाट 2 जना, महिलाबाट 1 जना, आदिवासी जनजातिबाट 1 जना माग गरिएको छ। त्यस्तै कम्प्युटर सहायकमा यो आन्तरिक यो खुलाबाट चाहिँ यो कम्प्युटर अपरेटरमा खुलाबाट 7 जना माग गरिएको छ, महिलाबाट 2 जना, आदिवासी जनजातिबाट 2 जना, मधेसीबाट 1 जना, दलितबाट 1 जना माग गरिएको छ। अब यो द्रष्टव्यमा लेखिएको छ, म तपाईलाई यसो पढेर सुनाउँछु। यो महत्त्वपूर्ण रहेको छ। जति बेरोजगार युवा साथीहरू हुनुहुन्छ र तपाईँ सरकारी जागिरमा प्रवेश गर्न चाहनुहुन्छ भने तपाईँका लागि यो सुनौलो अवसर हो। तपाईँले आजै फर्म भर्न सक्नुहुन्छ। यसमा भनिएको छ परीक्षाको किसिम भनिएको छ। परीक्षाको किसिम तथा अङ्कभार पाठ्यक्रममा उल्लेख भए बमोजिम हुनेछ भनिएको छ। अनि परीक्षा केन्द्र काठमाडौँ उपत्यकामा रहनेछ। सबै पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। लिखित परीक्षाको कार्यक्रम लोकसेवा आयोगबाट समय निर्धारण भए पश्चातै प्रकाशन गरिनेछ। त्यस्तै दरखास्त दस्तुर अधिकृत प्रथम श्रेणीका लागि दरखास्त दस्तुर चाहिँ 1500 छ, 1500। अनि अधिकृत स्तर द्वितीय श्रेणीका लागि 1200 छ। अधिकृत स्तर तृतीयको लागि चाहिँ
1000 छ। त्यसपछिको प्रत्येक किसिम समूहका लागि 400 र थप दस्तुर बुझाउनु पर्नेछ। सहायक पदको लागि 400 बुझाउनु पर्नेछ र त्यसपछिका प्रत्येक किसिम समूहका लागि 200 र थप दस्तुर बुझाउनु पर्नेछ भनेर भनिएको छ। त्यस्तै खुला प्रतियोगितात्मक तथा आन्तरिक प्रतियोगितात्मक आवेदन भर्ने उम्मेदवारले छुट्टा छुट्टै आवेदन फारम भरी फारम दस्तुर बोर्डको राष्ट्रिय वाणिज्य बैंक सार्वजनिक भक्तपुरको चलानी नम्बर मैले उल्लेख गरिनँ मा गएर पनि सक्कलै भौचर दरखास्त फारम 7 सङ्कलन गर्नुपर्नेछ राख्नुपर्नेछ भनिएको छ। त्यस्तै दरखास्त दिने अन्तिम मिति भनेको 2079 को 5 महिनाको 4 गते, 5 महिना भनेको यो श्रावण हो, अनि भदौको 4 गते र दोब्बर दस्तुरमा भदौको 11 गतेसम्म उक्त दिन सार्वजनिक बिदा पर्न गएमा सोपछि कार्यालय खुलेको पहिलो दिन बुझाउनु पर्नेछ। त्यस्तै उम्मेदवारको उमेरको हद भनिएको छ। अधिकृत स्तर द्वितीय श्रेणीको खुलाको हकमा 21 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। अनि त्यस पछाडि चाहिँ अधिकृत तृतीय श्रेणीको हकमा 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, अनि महिला उम्मेदवारको हकमा 40 वर्ष ननागेको, सहायक स्तर प्रथम श्रेणीको हकमा 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, महिला उम्मेदवारको हकमा 40 वर्ष ननागेको, बोर्डका बहालवाला स्थायी कर्मचारीको हकमा उमेर हद लाग्ने छैन भनेर भनिएको छ। अनि पदमा रिक्त गर्नुपर्ने पदमा रही गर्नुपर्ने कामको विवरण भनिएको छ। परीक्षाको कर्मचारी बोर्डको कर्मचारी सेवा शर्त तथा परीक्षा सम्बन्धी विनियम 2076 र सम्बन्धित सेवा उपसमूहमा तोके बमोजिम हुनेछ भनेर भनिएको छ। अनि तलब भत्ता तथा अन्य सुविधाहरू बोर्डको कर्मचारी सेवा शर्त तथा सुविधा सम्बन्धी विनियम 2076 बमोजिम हुनेछ भनेर भनिएको छ। अनि आवश्यक न्यूनतम शैक्षिक योग्यता भनिएको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता तपाईँलाई म यहाँ जानकारी दिन चाहन्छु। उपसचिव यो अधिकृत स्तर द्वितीय श्रेणी पदको खुला तर्फका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातकोत्तर उपाधि प्राप्त गरेको र कुनै सरकारी सेवा वा कानुन बमोजिम स्थापित शिक्षासँग सम्बन्धित सङ्घ संस्थामा अधिकृत स्तरको पदमा न्यूनतम 5 वर्ष काम गरेको अनुभव प्राप्त गरेको हुनुपर्नेछ भनेर भनिएको छ। त्यस्तै शाखा अधिकृत स्तर तृतीय श्रेणी पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा स्वसरह उत्तीर्ण भएको हुनुपर्नेछ भनेर भनिएको छ। अनि लेखा अधिकृत स्तर तृतीय श्रेणी पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा वाणिज्य शास्त्रमा स्नातक तह वा अर्थशास्त्र र गणित मध्ये कुनै एक मूल विषय स्नातक तह वा स्वसरह उत्तीर्ण भएको हुनुपर्नेछ भनेर भनिएको छ। त्यस्तै कानुन अधिकृत स्तर तृतीय श्रेणी पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन बमोजिम स्नातक तह उत्तीर्ण भएको हुनुपर्नेछ भनिएको छ। त्यस्तै कम्प्युटर अधिकृत स्तर तृतीय श्रेणी पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषयमा स्नातक तह उत्तीर्ण वा कम्प्युटर विषयमा कम्तीमा 6 महिनाको तालिम प्राप्त गरी दुवै विषयमा स्नातकोत्तर उत्तीर्ण भएको हुनुपर्नेछ। त्यस्तै सूचना प्रविधि अधिकृत स्तर तृतीय श्रेणी पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर साइन्स वा स्वसरह विषयमा स्नातक तह उत्तीर्ण भएको हुनुपर्नेछ भनेर भनिएको छ। त्यस्तै पुस्तकालय अधिकृत स्तर तृतीय श्रेणी पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट पुस्तकालय विज्ञान वा स्वसरह विषयमा स्नातक तह वा स्वसरह उत्तीर्ण भएको हुनुपर्नेछ भनिएको छ। अनि प्रशासन सहायकमा सहायक प्रशासन प्रथम श्रेणी पदको लागि अनि मान्यता प्राप्त शिक्षण संस्थाबाट उच्च माध्यमिक तह वा स्वसरह उत्तीर्ण भएको हुनुपर्नेछ भनेर भनिएको छ। त्यस्तै लेखा सहायक स्तर प्रथम श्रेणी पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट अर्थशास्त्र गणित एसएलसी गणित लेखा मध्येबाट कुनै एक विषय लिई उच्च माध्यमिक तह वा वाणिज्य शास्त्र अर्थशास्त्र गणित विषयमा प्रवीणता प्रमाणपत्र तह वा स्वसरह उत्तीर्ण भएको हुनुपर्नेछ भनेर भनिएको छ। त्यस्तै कम्प्युटर सहायकमा भनिएको छ। कम्प्युटर सहायक स्तर प्रथम श्रेणी पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषयले प्रवीणता प्रमाणपत्र तह वा उच्च माध्यमिक तह उत्तीर्ण गरी
यो डाटाबेस अनि वेब डिजाइनिङ एन्ड डेभलपमेन्ट फोटोसप पेज मार्करमा कम्तीमा 6 महिनाको तालिम प्राप्त गरेको हुनुपर्नेछ भनेर भनिएको छ। अनि 6 मा भनिएको छ आन्तरिक प्रतियोगितात्मक परीक्षाको लागि न्यूनतम योग्यता भनिएको छ परीक्षाको बोर्डको कर्मचारीको सेवा शर्त र सुविधा सम्बन्धी विनियम 2076 को विनियम 11 बमोजिम हुनेछ भनेर भनिएको छ। त्यस्तै समकक्षता निर्धारण गर्नुपर्ने शैक्षिक योग्यताको हकमा समकक्षता निर्धारण गरेको प्रविणता प्रमाणपत्र अनिवार्य रूपमा पेश गर्नुपर्नेछ भनेर भनिएको छ। अनि समावेशी तर्फको दरखास्त बुझाउनुपर्ने उम्मेदवारले समावेशी समूह खुल्ने कागजात समेत पेश गर्नुपर्नेछ। त्यस्तै दरखास्त फारमको सम्पूर्ण फाइलहरूमा उल्लेख भए बमोजिमको विवरणहरू खुलाउनु पर्नेछ। अनि आन्तरिक प्रतियोगितात्मकद्वारा पदपूर्ति गरिने पदहरूको दरखास्त फारम भर्नका लागि राष्ट्रिय परीक्षा बोर्डका कर्मचारीको सेवा शर्त र सुविधा सम्बन्धी विनियम 2076 को विनियम 32 बमोजिम अयोग्य नभएको हुनुपर्नेछ भनेर भनिएको छ। अनि 14 मा बोर्डको पदपूर्ति समितिको सूचनामा उल्लेख म्यादभित्र दाखिला नभएको वा न्यूनतम शैक्षिक योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलिएको वा तोकिएको दस्तुर नबुझाएको वा रितपूर्वक नभएको दरखास्त स्वीकृत गर्ने छैन। सबै चरणको परीक्षा पश्चात प्राप्त हुन आएको योग्यता क्रम अनुसार माग भएका पद सङ्ख्यामा नियुक्तिका लागि सिफारिस गरिनेछ। अनि यस सूचनामा उल्लेख नभएका विषयहरूको हकमा राष्ट्रिय परीक्षा बोर्डको कर्मचारीको सेवा शर्त र सुविधा सम्बन्धी विनियम 2076 र अन्य प्रचलित कानुन बमोजिम हुनेछ। त्यस्तै पदपूर्ति सम्बन्धी सूचना दरखास्त फारम र पाठ्यक्रम बोर्डको वेबसाइट www.neb.gov.nb बाट डाउनलोड गर्न सकिनेछ। अनि थप जानकारीका लागि बोर्डको केन्द्रीय कार्यालय सानोरिमी भक्तपुरको फोन नम्बर 01 66 30 848 मा सम्पर्क गर्न सकिनेछ भनिएको छ। यो समावेशी समूहतर्फ दरखास्त दिने उम्मेदवारहरूको लागि आवश्यक पर्ने थप कागजातहरू मैले पढेर सुनाइन, तपाईँले आफै हेर्न सक्नुहुन्छ। अब रहेको छ यहाँ सीमित आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा हुने पदपूर्ति सम्बन्धी दरखास्त आह्वान गरिएको सूचना भनिएको छ। यसमा शाखा अधिकृत पदको अधिकृत तृतीय श्रेणीको प्रशासनिक सेवा समूह पनि प्रशासन रहेको छ। यसमा पद सङ्ख्या 8 जना माग गरिएको छ। अनि प्रशासन सहायकमा अधिकृत प्रथममा प्रशासनबाट 54 जना माग गरिएको छ। त्यस्तै लेखा सहायकमा प्रशासनको लेखाबाट चाहिँ 8 जना माग गरिएको छ। त्यसरी कम्प्युटर सहायक प्रथममा प्राविधिकबाट 16 जना माग गरिएको छ। त्यस्तै कम्प्युटर टाइपिङमा सहायक द्वितीय प्राविधिकबाट प्राविधिक सेवाको 1 जना माग गरिएको छ। यो द्रष्टव्य मैले पढेर सुनाइन, तपाईँले सो आफै अध्ययन गर्न सक्नुहुन्छ। साथीहरू, यो तपाईँका लागि सुनौलो अवसर हो। यदि साथीहरू लोक सेवा आयोगको वा तपाईँ सरकारी जागिरीमा खाने सोचमा हुनुहुन्थ्यो, तपाईँका लागि एकदम ठुलो अवसर हो। त्यसैले गर्दा तपाईँले आज नै फर्म भर्न सक्नुहुन्छ र यसको लागि विस्तृत जानकारी तपाईँले बुझ्न चाहनुहुन्छ भने नेपाल सरकारको राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमा गएर पनि तपाईँले विस्तृत जानकारी लिन सक्नुहुन्छ। वा त तपाईँ राष्ट्रिय परीक्षा बोर्डको कार्यालय सानोठिमे भक्तपुरको कार्यालयमा गएर पनि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। त्यहाँ गएर विस्तृत जानकारी बुझ्नु होला र तपाईँलाई फर्म भर्न सम्बन्धी केही जिज्ञासा भए अथवा केही फर्म भर्नुपर्ने भए तपाईँले कमेन्ट बक्समा लेख्नु होला। हामी तपाईँलाई फर्म भर्न मद्दत गर्नेछौँ। आजको भिडियोबाट म पनि छुटिन्छु र यस्तै नयाँ भ्याकेन्सी लिएर फेरि पनि आउनेछौँ। आजको भिडियोबाट पनि छुटिन्छौँ। नमस्ते।